दशमी नमस्कार मोबाइल पार्टी टिभीमा स्वागत छ। आज हामी नक्सालको बाल मन्दिरमा छौँ। यहाँ त्यहाँ सुटिङ चलिरहेको छ। कन्काइस राईको गजल म्युजिक भिडियो सुटिङ भइरहेको छ। सिङ्गर कन्काइस राई आफ्नै स्वर सङ्गीतमा रहेको गजल म्युजिक भिडियो अरू केही सिन्दुरले सजे पनि भन्ने गीतको सुटिङ भइरहेको छ। स्वागत छ तपाईँलाई हाम्रो मोबाइल पार्टी टिभीमा। धन्यवाद, नमस्कार। तपाईँको अहिले जुन सुटिङ चलिरहेको छ अलिकति बताइदिनुहोस् न। यो हाम्रो गीतकार नरेन्द्र खनालजी को रचना र मेरो स्वर तथा सङ्गीतमा अहिले हाम्रो यो दुईजनाको संयुक्त रूपमा एउटा एकल एल्बम आउँदैछ। यसको पाँचवटा गीतहरू समावेश छन्। त्यसको शीर्ष गीत अरूकै सिन्दुरले सजिए पनि अर्काकै हातले रङ्गिए पनि भन्ने जुन शीर्ष गीतको यो गजल टाइपको फ्लेभर छ। यसमा चाहिँ हामीले अहिले लाइभ वर्षा शिवकोटी र कुशल पुष्पन खड्का पवन भट्टराई जीहरू लगायत सम्पूर्णबाट चाहिँ कलाकार छानेर निकेश डाइरेक्टर निकेश खड्का जीवको चाहिँ डाइरेक्सनमा आज हामी यो हलमा सुटिङ गरिरहेका छौँ। गीत कस्तो हुन्छ भने ट्राइजिटसँग जस्तो एकजनासँग एकदमै डिपली लभ हुन्छ, वास्तविक लभ एकजनासँग हुन्छ, बिहे अर्कोसँग हुन्छ होइन। अनि त्यो र त्यसै हिसाबले हामीले अहिले बिहेको सेट पनि हामीले जुन मण्डप पनि बनाएको छौँ ओरिजिनालिटी रियालिटी आओस् भनेर होइन। त्यसमा के अरे बिहे चाहिँ अर्कैसँग भइरहेको छ। त्यो बिहेमा चाहिँ पुष्पन खड्काजी होइन चाहिँ आउनुहुन्छ, म चाहिँ धोका पाउने भनौँ न होइन, धोका पाउनुहुन्छ। अनि भनेपछि यो एकदम ट्राजेडी लभसँग एउटा ट्राजेडी लभलाई तपाईँहरूले भन्न म्युजिक भिडियो उतार्नु भएको छ, उतार्नु भएको छ। गीतले पनि भन्नु खोजेको त्यही नै छ। त्यसो हुँदाखेरि हामीले अब विशेष गरेर ट्राजेडी लभ ट्राजेडीलाई नै फोकस गरेर बनाइएको छ। तपाईँको अब म्युजिक भिडियो त भक्ता भक आइरहेको छ। मैले विगत बिस वर्षदेखिको मेरो म्युजिकल सेक्टर यो गीत सङ्गीतको दौरानमा सङ्घर्ष गर्ने क्रममा यो अरू सृजनाहरू पनि धेरै माया गर्नुभएको छ। विरासत भाग एक, विरासत भाग दुई एल्बमहरूलाई राम्रो नै माया गर्नुभएको छ, मैले राम्रो माया पाएको छु। त्यसभित्र पनि अब त्यस हुँदाहुँदै पनि अब अहिले यो क्रिएसन जुन अहिले मैले गरेको छु, यो म्युजिक भिडियो आउँदैछु, यो एल्बम आउँछ, यसबाट पनि म एकदमै होपफुल छु, म कन्फिडेन्ट छु। यो सदा आइरहेको भन्दा अझ बेस्ट क्वालिटी एकदम राम्रो दिने कोसिस गरेका छौँ, गरेको छु, प्रयास गरेको छु। अब केही समयमै म्युजिक भिडियो प्लस एल्बम त अब रिलिज भइ नै हाल्छ। त्यसमा सबै मेरा दर्शक श्रोता शुभचिन्तकहरूले सुन्नु नै हुनेछ, हेर्नु नै हुनेछ र अब माया कति गर्नुहुन्छ गर्नुहुन्छ नै भन्ने म ढुक्क छु। निर्देशक निकेश उहाँले त एकदमै राम्रो म्युजिक भिडियोहरूमा काम गर्नुभएको छ है। उहाँले गर्नुभएको प्रायः दर्शकहरूले रुचाइराख्नु भएको छ। निकेश खड्का नेपालको धेरै डाइरेक्टरहरू सीमित डाइरेक्टरहरू छन्, मेरो लागि चाहिँ सीमित डाइरेक्टरहरू छन् नेपालमा, तीमध्येमा निकेश खड्का एकजना पर्नुहुन्छ होइन। त्यसो हुँदाखेरि निकेशजीको म्युजिक भिडियो प्लस उहाँको फिल्म फाटेको जुत्ता जो फिल्म त्यो पनि मलाई एकदम मन परेको फिल्म हो, त्यो पनि हिट फिल्म हो। गीत म्युजिक भिडियोहरू त लगभग धेरै नै हिट छ, उहाँको धेरै नै राम्रो छ। भर्खरै गत 2 महिना अगाडि मेरै सङ्गीतमा आदरणीय दाजु टेक तामाङ एसपी हुनुहुन्छ, उहाँ त अहिले चाहनुहुन्छ, उहाँको लिरिक्समा मेरो सङ्गीतमा र मेलिना राईको स्वरमा जुन हामीले उहाँले नै म्युजिक भिडियो बनाउनु भएको थियो, त्यो म्युजिक भिडियो पनि एकदम राम्रो बनाउनु भएको छ। अहिले एकदम राम्रो श्रोताहरूले मन परिराख्नु भएको छ। बिना विज्ञापन, बिना बुस्ट, बिना खर्च नगरिकनै पनि तपाईँको त्यो म्युजिक भिडियोको भ्युअर्स 2 महिना क्रस गर्दाले 8 लाखभन्दा बढीले हेरिसक्नु भएको छ। भनेपछि उहाँले त्यो भिडियो सबै चिज राम्रो भएकोले गर्दाखेरि हो र भिडियो पनि उहाँले गीतलाई बुझेर न्याय गर्नुहुन्छ त्यो गीतलाई। त्यसो हुनाले मैले निकेशजीलाई मन पराउँछु र निकेशजीलाई मैले छानेको हो। तपाईँले भने बुस्ट भन्नु है, म्युजिक भिडियोतिर बुस्ट पनि गर्ने चलन छ जस्तो लाग्छ तपाईँलाई? अधिकांशले गर्छ। तपाईँको चाहिँ गीतको क्वालिटी नर्मल या जे छ तर बुस्ट तपाईँको खर्च गरिरहेको हुन्छ, अब त्यो समयको अनुसारले होला। अब अहिलेको जुन सुटिङ छ नि त्यसकै गीत गाइदिनुहोस् न एउटा। अरूकै सिन्दुरले सजिए पनि अर्काकै हातले रङ्गिए पनि मसँग एक नजर मिलाएर जाउन, मसँग एक नजर मिलाएर जाउन, बिन्ती छ 2-4 ग्लास पिलाएर जाउन,
बिन्ती छ दुई चार ग्लास पिलाएर जाउन अरू केही सिन्दुरले सजिए पनि। थ्याङ्क यू सो मच। तपाईँको पनि भूमिका रहेको छ कि म्युजिक भिडियोमा? यसमा मेरो एज अ एक्टरको हिसाबले चाहिँ छैन, तर हामी मेरो ब्यान्ड जो गजल गाउने ब्यान्ड त्यो चाहिँ त्यो रूपमा हाम्रो अहिले यो विवाहको ब्याक साइड हामीले गजल गाइरहेको हुन्छौँ। त्यसमा चाहिँ छ लिपसिङ भनौँ, मैले नै गाएको उसमा लिपसिङ ब्यान्ड नै छौँ हामी। रोशन बान्तवा मेरो मनपर्ने सङ्गीतकार अनि एरेन्जर पनि हुनुहुन्छ, उहाँ गिटारमा हुनुहुन्छ, अनि त्यस्तै अर्कोजना साथी हुनुहुन्छ तबलामा मलाई साथी हुनुहुन्छ, म हार्मोनियम आफै छु। अहिले हाम्रो सुटिङमा सम्भवतः हामी सेटमा छौँ। काठमाडौँको माया महँगो भने एकदमै राम्रो चर्चित गीत हो त्यो, एकदमै हो त्यो मेरो 2060 सालमा निकालेको पहिलो एल्बमको त्यो गीत हो, राम्रै चलेको थियो। एकचोटि गाइदिनुहोस् न। काठमाडौँको माई महँगो, काठमाडौँको माई महँगो, आधा उमेर बेचेर आफ्नो दुई दिन किनेको, आधा उमेर बेचेर आफ्नो दुई दिन किनेको, काठमाडौँको माई महँगो। किन काठमाडौँको माई महँगो? काठमाडौँ ठाउँ यस्तो ठाउँ हो, यहाँनेरि भन्नु यो गीतले भन्नुखोजेको छ है, यो काठमाडौँ ठाउँलाई दोष दिएको होइन, मैले भूगोललाई मैले दोष दिनु खोजेको होइन, तर काठमाडौँमा यहाँनिर नेपालभरिको अधिराज्य नेपालभरिको मान्छेहरू यहाँ छन्। यहाँ भनेको तपाईँ हामी जस्तो सुजा साझा इमान्दार मान्छे पनि छौँ, राम्रा मान्छेहरू पनि छन्, यहाँ नराम्रा मान्छेहरू पनि छन् क्या यहाँभित्र, होइन? भन्नु खोजेको यहाँ के छ भने जो यहाँ चाहिँ यो गीतले भन्नु खोजेको चाहिँ इमान्दार साथ सोझो ढङ्गले सङ्घर्ष गर्दाखेरि यहाँ केही पनि हुँदैन, यहाँ चाप्लुसी चाकडी चाप्लुसी गर्ने कालो धन धन्दा गर्ने यी टाइपकोहरूको चाहिँ यहाँ रातारात तपाईँको चाहिँ नि ठुलो मान्छे ठुलो सेलिब्रिटी ठुलो चाहिँ नि अब पत्रकार भन्नेहरू छन्, होइन? चाप्लुसी गर्ने यहाँ नगर्ने इमान्दार मान्छेहरू चाहिँ मान्छे नै होइनन्, जसको प्रतिभा चाहिँ प्रतिभाै होइनन्, होइन? जस्तो तपाईँ अब मोबाइल पार्टी तपाईँ चलाउनुहुन्छ, तपाईँ उहाँ प्रकाशजी चलाउनुहुन्छ, होइन? अब उहाँले चाप्लुसी गर्नु भएन भने उहाँ पत्रकारै होइन, उहाँको प्रतिभा होइन, ट्यालेन्टै होइन हो। यो टाइपलाई चाहिँ फोकस गरेर लेखेको आठ दानेर दाई वरिष्ठ कवि साहित्यकार भुवल दाईले लेख्नुभयो गीत, र सङ्गीत चाहिँ शान्तिराम दाईले गर्नुभएको थियो हो। यो गीत चाहिँ त्यसरी त्यो ढङ्गले हामीले काठमाडौँको माया महँगो भन्ने एउटा प्रतीक मात्रै हो, तर त्यस्ता त्यस्ता व्यक्तिहरूलाई जो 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 जाली फटा टाइपको होइन भन्नु न त्यो खालको छ, इमान्दारलाई चाहिँ इमान्दारितालाई चाहिँ मान्छे नै नगर्ने होइन छ नि तपाईँको चाहिँ नि पत्रकारिता क्षेत्र पनि छ तपाईँहरूलाई अनुभव होला, जो तपाईँहरूको जो अब चाप्लुसी गर्ने टाइपलाई चाहिँ ठुलो मान गर्ने ताकि उसको लेख्ने लेखन शैली नै छैन केही होइन होइन भनेपछि जो कलाकारको कुरा हो त्यस्तो चिजलाई चाहिँ फोकस गरेर तपाईँको चाहिँ नि बनाइएको गीत हो यो चाहिँ। बाह्र मासे मुटुभित्र देउन मलाई बास लगतै, यो अब अहिले भन्न अरूकै सिन्दुरले भने लगातार आइरहेको छ, यो गीत र त्यो गीतमा पहिलाको त्यो गीत र यसमा त के डिफ्रेन्ट छ नि? बाह्र मासे जो दिपेन्द्र के अरे डक्टर किराँतजीको मेरो साथी उहाँको सङ्गीत र हाम्रो दिलीप राई सागर उहाँ दाईको चाहिँ रचनामा दिपा बहिनी र मैले गाएको थियौँ रेसन, त्यो चाहिँ भनेको रोमान्टिक लभ सङ हो, त्यो रोमान्टिक लभ होइन स्टिल लभ छँदैछ त्यो त्यो गीतमा त्यो त्यो प्याटर्नको गाना भयो। अनि यता मुटुभित्र देउन मलाई बास पनि आदरणीय दाई राजबाबु श्रेष्ठ एसएसपी हुन्छ उहाँको शब्द र राजन राज सेवाकोटी चर्चित सङ्गीतकार उहाँको सङ्गीत रहेको र मेरो आवाज रहेको यो विरासत भाग दुईको एल्बम हो। यो मुटुभित्र देउन मलाई बास पनि राम्रो भयो, राम्रै मन पराइदिनु भयो। यो चाहिँ चाहिँ माया वास्तविक माया चाहिँ मनमा हृदयमा हुनुपर्छ अनि मात्रै त्यो माया चाहिँ राम्रो हो र त्यो हृदयलाई चाहिँ मा चाहिँ ठाउँ देऊ भनेर चाहिँ मागिएको छ। जस्तो ढुङ्गामा लेखे पनि तपाईँको चाहिँ माटोमा रोपे पनि अथवा चाहिँ नि किताब लेखे पनि होइन म आकाशको तारा झारिदिन्छु भनेर किताबमा लेखे पनि त्यो माया होइन, वास्तविक माया त होइन, तर वास्तविक माया चाहिँ गर्नुपऱ्यो हृदयमा हुनु पऱ्यो भन्ने सन्दर्भमा चाहिँ बनाएको गीत हो। र यो त्यसरी आउने क्रममा यो अहिलेको चाहिँ अहिलेको चाहिँ फेरि कस्तो भने एकदमै ट्रु लभ, यो चाहिँ भनेको सेन्टिमेन्टल भन्नु सेन्टिमेन्टल धोका क्या ट्राजेडी क्या ट्राजेडी लभ भन्नु यसलाई चाहिँ, किनकि वान साइडेड जस्तो दुईजना पात्रको डिप लभ हुन्छ, एकजनाको अन्तसम्म बिहा हुन्छ होइन बाध्यता बिहा भएर गइसकेको छ, अर्कोले चाहिँ उसलाई स्टिल प्रेम गरेको छ र त्यो त्यो प्रेम गरिरहेको त्यो पीडा चाहिँ यो गीतमा समावेश छ।
थ्याङ्क यू सो मच. म्युजिक भिडियो एकदमै सफल होस्. थ्याङ्क यू सो मच. थ्याङ्क यू. धेरै धेरै धन्यवाद तपाईँहरूलाई, यो मोबाइल पार्टीलाई, यो मोबाइल पार्टी अनलाइन टिभीलाई. हृदयदेखि धन्यवाद, किनकि मलाई सम्झेर, मेरो प्रतिभालाई र मलाई मेरो चाहिँ उसलाई सम्झेर आएर जुन मनको कुराहरू पोख्ने मौका दिनुभयो, तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु. र मलाई लाग्छ तपाईँहरू जस्तै व्यक्तित्व, तपाईँहरू जस्तै मिडियाको साथीहरू, तपाईँहरू जस्तै पत्रकारहरूलाई चाहिँ म सम्मान गर्न चाहन्छु हृदयदेखिकै. हाम्रो साथमा हुनुहुन्छ लेखक नरेन्द्र खनाल हुनुहुन्छ. उहाँको फर्स्ट सायद काम है हजुरको. कस्तो एक्साइटेड हुनुहुन्छ नि? मैले सोचेँ भन्दा ज्यादा अहिले चाहिँ. मैले हिजोसम्म पनि मलाई यति धेरै उत्साहित मसँग थिइनँ, तर आज चाहिँ मलाई एकदमै मैले सोचेभन्दा ज्यादा उत्साहित छु. र मैले लेख्दा पनि यो गीतहरू यही समाजको पेरिफेरीमा घट्ने घटनाहरूले नि टिपेर लेखेको हुँ. यस्ता चिजहरू हुन सक्छन् भनेर नि त्यसरी लेखेकोले गर्दाखेरि पनि यो चिज समाजले एडप्ट गर्छ भन्ने लाग्छ मलाई. गीतको लाइनिङ चाहिँ के छ भने, यो खास भने प्रेमीको प्रेमिकाको बिहा चाहिँ अर्कै मान्छेसँग भयो होइन, त्यो प्रेमीको फिलिङलाई चाहिँ मैले लेखेको हो यसमा होइन. त्यसमा के छ भने, अब जग्गे भइरहेको छ अनि त्यो उसको प्रेमी, पहिलाको प्रेमीले त्यो गीत गाएको छ कि, अरूकै सिन्दुरले सजिए पनि अर्काकै हातले रङ्गिए पनि मसँग एक नजर मिलाएर जाउन, बिन्ती छ दुई चार ग्लास पिलाएर जाउन. तपाईँले लेख्नु भएको गीत होइन, कन्काश राईले कतिको न्याय गरे जस्तो लाग्छ नि तपाईँलाई? यो चाहिँ यो एउटा महत्त्वपूर्ण कुरा, धन्यवाद तपाईँलाई. यो गीतमा चाहिँ उहाँले गाउँदाखेरि मैले पहिला सुरुमा भन्थेँ, उहाँले कि अरूलाई गाउन दिने हो त, ल ठिक छ हेरौँ त भने. अनि त्यस पछाडि म यो गीत मैले कुन फिलमा लेखेको हो त्यो चिज मलाई थाहा छ नि. हामी सँगै बस्थ्यौँ, उहाँले अरेन्ज गर्दा पनि हामी सँगै बस्थ्यौँ होइन, सँगै बसेर गाउँथ्यौँ. उहाँले गाउँदाखेरि हार्मोनीमा गाउँदा पनि म पनि सँगै बस्थेँ. अनि मैले भने उहाँलाई कि यो चिजको जति मिठास छ, एउटा घटना पनि छ यही बिचमा हामीहरूले एउटा अर्को एउटा देवकुमार राईजी भन्ने हुन्छ, उहाँले मेरो एउटा गीत गाउनु भएको छ योभन्दा अगाडि. उहाँले अहिले पनि पब्लिक गर्नुभएको छैन, भर्खरै हो बाहिर रिलिज गर्नुभएको छैन. अनि त्यो गीत गाउँदाखेरि मलाई के लाग्यो भने, कन्काशजी यो गीत त तपाईँले गाए जस्तो अरूले गाउँदा हुन्छ जस्तो लागेन मलाई है. यो तपाईँले गाउँदाखेरि यसको जुन मिठास जे छ, यो तपाईँभन्दा बाहिर चाहिँ गयो भने यो गीतमा त्यो मिठास आउँछ जस्तो लाग्दैन मलाई. र तपाईँले नै गाउनुपर्छ यो, अरूलाई चाहिँ होइन. यो गीत तपाईँकै लागि बनेको र तपाईँले गाउनुपर्छ भनेर मैले उहाँलाई, होइन तपाईँकै ठिक छ भनेर मैले नि भनेको. र त्यसको मतलब के हो भने, म जुन माहौलमा मैले यसलाई लेखेको थिएँ होइन, त्यो सोच त हुन्छ नि एउटा लेख्दाखेरिको, त्यो लेख्दाखेरिको सोच उहाँले गाउँदाखेरि त्यो आयो कि आएन भन्ने चाहिँ त्यो बेस्ट जजमेन्ट चाहिँ मैले गर्न सक्छु होला जस्तो लाग्छ क्या मलाई. अनि त्यसले गर्दाखेरि उहाँले मलाई उहाँ लाग्यो कि अर्कोले गायो भने सायद यतिको मिठास नआउला, यतिको यसको पीडाहरू जस जुन कुराहरू छन् त्यो यति बाहिर यसरी प्रस्फुटन नहोला, बरु तपाईँ नै गाउनुहोस् भनेर भने मैले. त्यही भएर त्यो गीतमा मलाई उहाँले एकदमै न्याय गर्नुभएको छ जस्तो लाग्छ. वर्षा शिवकोटीसँग तपाईँ एउटा भनौँ न अभिनय गरिराख्नु भएको छ, कस्तो फिल भइरहेको छ? मलाई फर्स्ट टाइम हो यो म्युजिक भिडियो मार्फत उहाँसँगको एउटा एक्ट गर्न पाउनु. उहाँ प्रोफेसनल आर्टिस्ट हो, हामी भन्दा सिनियर आर्टिस्ट हो. अहिले अब उहाँको वर्षा शिवकोटी भन्ने चाहिँ नामै काफी छ उहाँको लागि होइन. उहाँसँग काम गर्न पाउँदा त म त एकदम ह्याप्पी छु. काम गर्दाखेरि होइन कतिको सहजता भनौँ, उहाँबाट चाहिँ कतिको सहजता पाउनुभयो? सहजता भन्दा उहाँ पनि हेल्पफुल हुनुहुन्छ, को आर्टिस्टसँगको व्यवहार उहाँको एकदम राम्रो छ. तपाईँको फर्स्ट हो? मेरो फर्स्ट हो. मेरो चाहिँ म अरू चाहिँ गरिरहेको छु, अरू गरिरहेको छु. अहिले मुभीकै सुटिङमै छु म पनि. मुभीको सुटिङको बावजुद पनि यहाँ मेरो ब्ल्याक इयर हजुर, यो चाहिँ एकदम गाउँले बेसमा एउटा कथावस्तुमा भूकम्प र गाउँको परिवेशमा बनेको एउटा फिल्म हो. त्यसमा चाहिँ म नेगेटिभ रोलमै छु. नेगेटिभमै छु. किन तपाईँको त प्रायः नेगेटिभ नै रोल नै? अब स्क्रिप्ट नै त्यस्तै हात पऱ्यो भनौँ न. अब आफू राम्रो बन्न खोज्छु भन्दा पनि नेगेटिभमै जानुपर्छ नि. नेगेटिभ पनि राम्रो हुन्छ भनेदेखि त कि अभियसली जाने हो नि. अहिले भन्न त्यही पनि हिरो भन्दा भिलेन भन्न चर्चा हुन्छ है? त्यो पनि हो. अहिले भिलेन बन्नलाई गाह्रो पनि छ नि होइन न. पहिला जस्तो अब छैन. पहिला त अब सुनिल थापा उहाँ दाईहरू छ, सिनियर हो. त्यसपछिको ट्रेन्ड अहिले चेन्ज भएको भिलेनहरूमा. भिलेन बन्नुमा आफू खुसी पनि लाग्छ मलाई. हिरो भन्दा त हिरो त अभियसली जो पनि हिरो हुन्छ, तर भिलेन बन्नु नै हिरो हो जस्तो लाग्छ. भिलेन बन्न त के क्वालिटी हुनुपर्छ जस्तो लाग्छ नै? अलिकति भिलेन बन्न पनि अब कसरी भनौँ, भिलेन बन्नलाई पनि एउटा एटिट्युड चाहिँ अलिकति दमदार देखिनु पऱ्यो
होइन म भिलेन हुँ भन्ने बित्तिकै त्यो भिलेनमा कसरी जाने, ऊ बहु चेन्ज हुनु पऱ्यो, उसको डाइलग चेन्ज हुनु पऱ्यो, उसको लुवाई खुवाई हेराई स्टाइल सब नेगेटिभ जानु पऱ्यो अनि मात्रै भिलेन बन्न सकिँदो रहेछ। तपाईँको सानैदेखिको रुचि हो यो फिल्डमा? मेरो सानैदेखि रुचि भन्दा पनि म मिडिया लाइनकै मान्छे हो, म त एक त पत्रकार पनि हो होइन। म चाहिँ पछिल्लो समय मेरो साथी एकदम बेस्ट फ्रेन्ड म विकास सङ्गम राई, उहाँको चाहिँ एउटा म्युजिक भिडियो मार्फत चाहिँ म प्रवेश गरे हो नेपाली म्युजिक भिडियो फिल्म इन्डस्ट्रीमा। त्यसपछि उहाँको म्युजिक भिडियो गरेँ, त्यसपछि फोटोसुटहरू गरेँ, भ्यालेन्टाइन डे फोटोसुटहरू यिनीहरू गरेर अनि मुभीको चाहिँ भर्खर भर्खरै अप्रोच आएको। त्यो अप्रोचलाई मैले सिधै लिएर नेगेटिभ रोल छ गर्नुहुन्छ भन्दाखेरि मैले गर्छु भनेरै गाह्रो। मुभी र एउटा म्युजिक भिडियोमा त के डिफ्रेन्ट पाउनु भयो नि अहिले सुट गर्दा? मुभीमा म्युजिक भिडियो भनेको तपाईँको नर्मली हामीले गरिराखेकै जस्तो हुन्छ तरिका, मुभीको चाहिँ तपाईँको हरेक कुरा नै अलिकति आफूले सोच्नुपर्ने हुन्छ। मुभीमा तपाईँको यो कन्सेप्ट लिन्छु मैले, यो क्यारेक्टर गर्छु भने त्यो क्यारेक्टरलाई बिल्डअप गर्न जानलाई नै तपाईँको एउटा फिल्डमा जाएर मैले यो नेगेटिभ रोल गर्छु भन्दाखेरि तपाईँको हुबहु आफूलाई चाहिँ त्यो ठाउँमा लानुपर्छ। जस्तो कुनै सिन आफूले चाहिँ हिरोसँगको नेगेटिभ रोल खेल्छ भने त्यहाँ नर्मली साथीसँग त बोझाल हुन्छ हिरोहरूको हामी, तर त्यो साथीसँगको चाहिँ कसरी मैले नेगेटिभ लिएर जाने भन्ने कुरा नै आफूले सोच्नुपर्ने हुन्छ। मैले चाहिँ आफूलाई चाहिँ त्यो भिलेनको रूपमा लानलाई चाहिँ तपाईँको बन्द कोठामै केही सोचेर मात्रै गएको थिएँ कि, स्क्रिप्ट लिएर मैले सोचेर अनि मात्रै त्यो फिल्ममा गएको थिएँ। अरू पनि थुप्रै म्युजिक भिडियोतिर गरेँ, फोटोसुटहरू गरिसकेँ भन्नुभएको छ है। अरू म्युजिक भिडियो र यो म्युजिक भिडियोमा कतिको डिफ्रेन्ट पाउनुहुन्छ, के फरक छ नि? अब हेर्नु न, गेटअपै दुलाएको छ, फरक त भइहाल्यो नि। अब पहिलाको म्युजिक भिडियो वान साइड लभर थिएँ, अहिले फेरि अब उल्टो भइदियो। अहिले त केटी पाउने परे, पहिला केटी अर्को लाने थियो, अहिले चाहिँ केटी लिएर बिहे गरेर लिएर जाने परेछ। तपाईँलाई त उहाँको एक्टिङ कस्तो लाग्छ? तपाईँलाई उहाँको एक्टिङ अनेस्टली भन्नुपर्दाखेरि उहाँलाई मैले पहिला पोको म्युजिक भिडियोहरू अलिअलि युट्युबतिर देखेको थिएँ होइन, नाम हाम्रो कुरा भएको थियो। यसलाई जीवन्तता दिने, यो गीतलाई जीवन्तता दिनुसम्म मात्रै हो। अब अभिनय गर्ने मान्छेहरूकोले को खुबी भन्नुभयो नि तपाईँले, उहाँहरूको खुबी नै अभिनय गर्ने नै हुनुपर्छ कि, त्यसलाई त्यो क्यारेक्टरमा घुस्न सक्नु पऱ्यो त्यति बजी। त्यही यो खुबी नै उहाँहरूको, मलाई त्यति म गजब लागेको छ, उहाँले गर्न सक्नुहुन्छ, गजब लागेको छ मलाई त गर्नुहुन्छ। थ्याङ्क यू सो मच, र तपाईँको यो म्युजिक भिडियो राम्रो होस् होइन, एकदमै हिट होस्। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। र मेरो साथमा हुनुहुन्छ एकदमै पपुलर डाइरेक्टर निकेश खड्का, स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँको निर्देशनमा बनेको प्राय म्युजिक भिडियोहरू भयो होइन, मुभीहरू सबै हिट छ, एकदमै राम्रो छ। यो अहिले जुन सुटिङ भइरहेको छ नि, यो त कस्तो खालको हो नि, अलिकति बताइदिनुहोस् न। यो गीतको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ होइन, कस्तो भन्दाखेरि जब कङ्केशजीले चाहिँ मलाई यो गीत सुनाउनु भयो नि होइन, यसको भिडियो बनाउनुपर्छ भन्दा, यो गीत सुन्ने बित्तिकै नै एउटा भनौँ न सबै भिजुअलाइजेसन एकदमै क्लियर थियो कि, त्यो गीतको लिरिक्स नै त्यस्तो थियो कि, जसले गर्दाखेरि चाहिँ मैले कस्तो खालको माहौल हुन्छ एकदम एक्ज्याक्टली सबै भिजुअलाइज नै भइसकेको थियो। अनि त्यसपछि अब जब यसलाई कन्सेप्चुअलाइज गरेर अगाडि हामीले गऱ्यौँ, भनौँ न एउटा डिफ्रेन्ट तरिकाको एउटा चाहिँ यो भिडियो आज आज सुटिङ गरेको अनुसार चाहिँ हुन्छ भन्नेमा हामीले एक्सपेक्ट राखेका छौँ। जुन अहिले तपाईँले सेटहरू पनि हेर्नुभयो होला, त्यो विवाहको मण्डपहरू मेन यही सेटमा नै हुने एउटा स्टोरी हो क्या यो, त्यसैलाई नै हामीले अब गरेका छौँ। फाटेको जुत्ता तपाईँको जुन मुभी त्यो पनि एकदमै राम्रो छ, मुभी र म्युजिक भिडियोमा त के डिफ्रेन्ट पाउनु भयो नि? म चाहिँ अब मेन त म्युजिक भिडियोबाटै मुभीमा गएको हो होइन, त्यो भएको भएर पनि मलाई चाहिँ मेरो बेस चाहिँ म्युजिक भिडियो हो। अब मुभी गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा प्रिपरेसन पनि लङ टाइम हुन्छ, एउटा झन्डै झन्डै हामीले 6 महिना नै एउटा फिल्मको लागि टोटली डेडिकेट गरेर दिनुपर्ने हुन्छ होइन। अब म्युजिक भिडियो भनेको चाहिँ एउटा हामीले कन्सेप्ट तयार पारिसकेपछि त्यसलाई स्क्रिन प्ले कसरी गर्ने, त्यसपछि लगभग 1 हप्ताको नै हुन्छ। अब विशेष त अब जुन 2 घन्टामा देखाइने फिल्म 5 मिनटमा हामीले देखाउनु पर्ने हुन्छ म्युजिक भिडियोमा, नै च्यालेन्जिङ चाहिँ अझै म्युजिक भिडियो नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कन्काश राईसँग तपाईँले काम गर्नुभएको छ, कस्तो फिल गरिरहेको छ नि उहाँसँग? मलाई जस उहाँले चाहिँ ट्रस्ट गर्नुहुन्छ होइन, जुन पनि मैले उहाँसँग गरेको यो सायद तेस्रो म्युजिक भिडियो हो, के अरे तेस्रो गर्दाखेरि चाहिँ जस उहाँसँग चाहिँ एउटा भनौँ न जहिले पनि उहाँले एउटा चाहिँ मबाट चाहिँ एक्सपेक्टेसन छुट्टै राख्नुहुन्छ क्या, अनि मैले त्यसलाई चाहिँ जहिले पनि मिट गर्ने कोसिस गरिराखेको हुन्छु। आज पनि यो गीतले पनि सायद भनौँ न डिफ्रेन्ट एउटा स्टोरी बोकेको छ होइन, यसले पनि एउटा अडियन्सलाई राम्रो भनौँ न मन पराउनु हुन्छ होला जस्तो लाग्छ मलाई। थ्याङ्क यू सो मच मोबाइल पार्टी टिभीलाई छोटो समयको लागि। हजुर, थ्याङ्क यू सो मच। हामीसँग हुनुहुन्छ राम्री राम्री महिला दिदी बहिनी,
आन्टीहरू हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस् न। इन्दिरा न्युपाने। सुटिङ स्थलमा आउनुभएको छ है वर्ष शिवकोटी, उहाँलाई आउनु आउनु होला सायद होइन, कतिको एक्साइटेड हुनुहुन्छ? एकदमै खुसी छु, आजसम्म हामीले टिभीमा हेरिरहेको थियौँ, आज प्रत्यक्ष हेर्न पाउँदा एकदमै खुसी छौँ। तपाईँहरूको तपाईँको रोल त के हो नि मेन? खोइ अब हामी यसो बेहुलीको साइडतिर बसेर हेरिदिने हजुर बेहुली। तपाईँको नाम भनिदिनुहोस् न। सुषमा चौधरी। कतिको खुसी लाग्यो? तपाईँको फर्स्ट टाइम हो कि पहिला पनि गइसक्नु भएको थियो? होइन फर्स्ट टाइम हो, खुसी लागेछ एकदमै। तपाईँको रोल चाहिँ के होला अलिकति भन्नु? हामी चाहिँ बेहुली पक्षबाट होइन। नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न। मेरो त रत्न राई। सुटिङमा आउनुभएको छ है वर्ष शिवकोटी नायिकालाई, फर्स्ट टाइम हो कि तपाईँले भेट्नुभएको रियलमा? फर्स्ट टाइम एकदमै फर्स्ट टाइम देखा देख्नु अहिले त हामी त कहीँ हिँड्ने पनि होइन घुम्ने पनि होइन, टिभीमा चाहिँ देख्थ्यौँ, युट्युबमा अब टिभीतिर त देख्थ्यौँ। रियलमा भेट्दा होइन तपाईँलाई अब फेस टु फेस भेट्दाखेरिको अनुभव र अब भन्न टिभीमा हेर्दा कतिको फरक पाउनुभयो नि? टिभीमा र फर्स्ट हेर्दाखेरिमा छुट्टै फरक हुन्छ नि। अब यहाँ त बोल्नु पाइयो बोल्नु पाइयो होइन, नानी के हो कसो सन्चार बिर्सन्छ भन्नु पाइयो, अब उहाँ टिभीमा त हेरे हेरे गर त्यति के हो। तपाईँको रोल के छ नि यहाँ? हामी चाहिँ अब त्यस्तै बेहुली पक्ष नै होला, अब यहीँ फर्स्ट आएको, अब यसरी अलि भर्खरै थाहा पाएको कि हामी, अब कुन रोल हो हामीलाई थाहै थिएन, यहीँ आएर भर्खरै थाहा पाउँदैछ। अब बेहुली नै हामी, अब हामी चाहिँ नि महिला भनौँ, हाम्रो अब सानो छोरीचेलीको बिहा हुँदो रहेछ, हामी चाहिँ अब यतैपट्टि हो। जे होस् थ्याङ्क यू। नमस्कार, तपाईँको नाम भन्नुहोस् न। मेरो नाम युवराज कुमारी राई हो। यति राम्रो भएर आउनुभएको छ, मेन के गर्न आउनुभएको नि सुटिङमा स्पटमा? रोल चाहिँ यहाँ चाहिँ अब सुटिङ चाहिँ गीतको अब जन्ती पक्ष पनि छैन रहेछ, जन्तीबाट पनि हामी आउँछौँ जस्तो छ, अनि बेहुली पक्ष त बस्नु परिहाल्यो, एकजना अब महिलाको बिहे हुँदैछ घर छोडेर जाने वर्ष शिवकोटीको है। वर्ष शिवकोटीको मनपर्छ तपाईँलाई उहाँ एकदमै? मनपर्छ, अरू मोडलिङहरूमा यस्तोहरूमा हेरेको छु। एउटा भनौँ न, तपाईँहरू जन्तीको भूमिकामा हुनुहुन्छ होइन त? जन्ती भूमिका गर्दाखेरि दुवैपट्टि नै अब निभाउनु पर्यो होइन, अब यिनीहरू बेहुलालाई मात्रै रितो पार्नु भएन, बेहुलालाई रितो पार्नु भएन, अन्त हेर्नु पर्ने सबैतिर। तपाईँको पहिलो हो फर्स्ट टाइम हो? फर्स्ट टाइम नै हो। एकदमै रमाइलो भइरहेको छ है? रमाइलो लागेको छ, सबैसँग भेट भयो, खुसी लाग्यो। नमस्कार, तपाईँको नाम भन्नुहोस् न। मेरो नाम पार्वती। हजुर पार्वती। पार्वती के गर्ने हो तपाईँको रोल? यही ब्याक यहाँ भनेर आएका हुँ। जन्तीको लागि आउनुभएको? हजुर हजुर। कस्तो लागिरहेको छ? रमाइलो लागिरहेछ, खुसी भइरहेछ। नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न। हिमकुमारी। सुटिङमा आउनुभएको छ, पहिलोचोटि आउनुभएको हो कि? पहिलोचोटि। कसले खबर गर्नु भएर आउनुभएको? पहिलोचोटि आउनुभएको होइन? धन्यवाद। नमस्कार, तपाईँको नाम भन्नुहोस् न। पौडेल। पौडेल अम्बिका। हजुर, यति यति राम्री भएर आउनुभएको छ ठिक, कसले मेकअप गरिदिएको नि हजुरको? होइन यो सुटिङमा जाने भनेर साथीहरूले गरिदिए, वहीँदेखि मेकअप गरेर आउनुभएको? हजुर यहीँनिरै आएको। वर्ष शिवकोटी मनपर्छ तपाईँलाई? एकदम मनपर्छ, छिटो भइदिए हुन्थ्यो मलाई, एकदम खुसी लागिरहेको छ। पर्खेको दुई तिन घन्टा भयो भन्नुहोस् न, अघिदेखि तपाईँहरू यहीँ बस्नुभएको? हजुर यहीँ नै हो, अघिदेखि नै। नास्ताहरू खानुभयो नि? चियाहरू? चिया खाइयो, चिया खाइयो, नास्ता सबै गर्यो। तपाईँको रोल चाहिँ के छ नि यहाँ? एकदम केही छैन, राम्रो रमाइलो हुन्छ भनेर पर्खिराखेको, ढिलो भइसक्यो, कहिले जाने हो घरमा, छिट्टो हेरेर जाने भने। तपाईँलाई यहाँ चाहिँ के गर्नलाई बोलाउनु भएको नि तपाईँको भूमिका? सुटिङ बे हुन्छ है भनेर बोलाउनु भएको थियो, जन्ती पनि आइयो, केटी पक्षबाट केटीको साथी पनि आयो। धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न। नमस्ते, मेरो नाम उर्मिला राई हो। उर्मिला राई, यो सुटिङ स्पटमा आउनुभएको छ, तपाईँको भूमिका चाहिँ के छ तपाईँलाई थाहा होला नि होइन? म चाहिँ यसो जन्ती पक्ष जाउँ भनेर आएको थिएँ, त्यही हो। तपाईँलाई यहाँ अलिकति सुटिङको भन्न कस्तो खालको म्युजिक भिडियो जस्तो लागिरहेछ तपाईँलाई थाहा होला, अलिकति इन्फर्म छ? त्यो त थाहा भएन, यहाँ फर्स्ट टाइम हो, अनि पहिलोचोटि अनुभव कस्तो भइरहेको छ? एकदम रमाइलो राम्रो भइरहेछ।
तपाईँको रोल अब त्यही जन्तीमा होला है सायद केटा पक्ष कि केटी पक्षबाट अब केटी पक्ष नै होला थ्याङ्क यू Thank you.